यो त धरतीको बोझ भन्छ नि, लोकतन्त्र हो, म चाहिँ उनले सुध्रिने अन्तिम अवसर पाउनु पर्छ, उनले कन्फेसन्स गर्ने मौका पाउनु पर्छ र उनलाई सपार्नु पर्छ रिहेबिलिटेसन सेन्टरमा लैजाउँ। नत्र भनेको त यस्ता कुनै पनि छुट हुँदैन, त्यस कारण मैले आज एउटा विजय साईको मात्र ठुला ठुला भोसहरू, त्यही त ढोका त विजय साई हो नि त, ढोका खोलेपछि न त्यहाँभित्रका छाती खोलेर हिँडेको बेला विजय साई एकलाई सुध्रिने अन्तिम अवसर थियो, ढोका अपराधिक हामी तित्राको मुखै बहिरी भने जस्तो सत्यको पक्षमा, न्यायको पक्षमा, हिंसाको पक्षमा, देश जनता बेकार समृद्धिको पक्षमा अगाडि बढिरहेका मान्छेहरू, ए बाबा पचास लाख देशमा 50 करोड लुटपाट गर्ने छाती खोलेर विजय साईलाई रिहेबिलिटेसन सेन्टरमा लग्यो। नमस्कार आदरणीय दर्शक, यहाँले फिल्ममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम तथा सिनेकर्मी तथा युवा विश्लेषक हरि उदासी, यहाँ दुबईले खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, एकदमै धन्यवाद। पुण्यजी, नेसनल डेलीको हिजो सेकेन्ड भिडियो आइसकेपछि त्यसपछिको अपडेट के छ? पहिला त नेसनल डेलीलाई धन्यवाद दिनुपर्छ कि उनले धेरै रिसर्च गरेर भिडियोहरू बनाएका छन् र त्योभन्दा अगाडि म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु। आज पत्रकार खगेन्द्र हमालले सुर्खेतबाट मलाई फोन गरेर के भन्नुभयो भने, विजय साई बाबुलाई कर्णाली प्रदेशको सरकारले विशेषज्ञको मूल्याङ्कन गर्दै 2 लाख रुपियाँ ठेकी कसरी टक्राएको थियो भने, कहिलेको कुरा हो कुनै जी, यो यही हो जो फन्ड आयो त्यसपछि उनलाई अब आइन्स्टाइन भन्दा अथवा हकिङ्स भन्दा अथवा कार्ल मार्क्स भन्दा पनि तेज तरार मान्छेको रूपमा दुष्प्रचार गरेपछिको कुरा। अनि अर्को यो त भयो त्यो कुरो, विजय बाबुले के दाबी गर्नुभएको थियो भने, मैले सुर्खेत बाहेक कहीँबाट पनि पैसा लिएको छैन, त्यो पनि 150-200 मान्छेको होला भन्नुभएको छ र क्लेम गर्नेहरूलाई प्रमाणसहित आए फिर्ता गर्छु पनि भन्नुभएको छ। त्यसको लागि अर्धसत्य बोलेकोमा धन्यवाद, तर याद गर्नुहोला विजय बाबु, तपाईँले मेरो जन्मदिन 26 मार्च हो, 23 मार्च 2021 एउटा पोस्ट सेयर गर्नुभएको छ, नोटिस एट प्रोभिन्स नम्बर 1 भनेर, र त्यसको स्क्रिनसट यहाँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। देखाउनुहोस् भनेको 1 नम्बर प्रदेश, मैले भनेको थिएँ नि झापा मोरङ आदि इत्यादि क्षेत्र समेटिने 1 नम्बर प्रदेश मा पनि उहाँको अफिस रहेछ साई इन्स्टिच्युट अफ मेमोरीको। भन्नाले मैले के भनेको थिएँ भने, हजुर भन्नुहोस् भन्नुहोस्, मैले के भने भनेको थिएँ भने, हजुर याद गर्नुहोला, वास्तवमा उनको जुन ढङ्गको यो सक्रियता छ त्यो धनकुटादेखि धनगढीसम्म, झापालीदेखि स्याङ्जालीसम्म र सारातिर फैलिएको छ भनेर मैले हामीले अनुमान गरेका थियौँ, त्यो कुरा सत्य निस्क्यो। अनि अर्को कुरो जहाँसम्म अब डेमोमा जाउँ, उनले देखाएको डेमोको विषयमा हिजो नेल्सन डेभिसले जुन 21 मिनट 28 सेकेन्डको जुन भिडियो हालेर धेरै कुरा प्रष्ट गरेका छन् र त्यसमा उनले वास्तवमै म धेरै रिसाएको छु पनि भनेका छन् र मेरो टाइम वेस्टेज अफ टाइम बापत आइएम भेरी एङ्ग्री, आई फिल भेरी एङ्ग्री पनि भनेका छन्, रिसाएका छन् रे उनी, र नेपालीहरू यति इनोसेन्ट हुन्छन्, यति राम्रा हुन्छन्, तर फेरि फर्दर टाइमिङ मैले अब फेरि विजय साईको विषयमा फर्दर भिडियो बनाउँदिनँ भनेर पनि भनेका छन्, यद्यपि रियाक्सन भिडियो बनाउने सम्भावना अहिले पनि जिउका त्यो छ। भनेपछि अमेरिकनहरू अथवा वेस्टर्न युट्युबर्सहरू होइन भनेपछि
अत्यन्तै कानुनसँग चाहिँ र मान्छेको चाहिँ ह्युमनको मान्छेको चाहिँ हुन्छ नि फिलिङ्सहरूमा अत्यन्तै सेन्सिटिभ भएर त्यो प्रेजेन्ट गर्दो रहेछ होइन भने उहाँले चाहिँ पहिला विजय साईलाई चाहिँ कुनै पनि ऊ गरेन डिक्लेयर गरेन कि उहाँ चाहिँ फेको भनेर भनेन जब दर्शकको चाहिँ रियाक्सन बुझिसकेपछि त्यसपछि उसले एउटा चाहिँ आफ्नो एउटा आफ्नो विचार दियो कि उसको उसले म प्रति उसले चाहिँ स्क्याम गरेको रहेछ भन्ने कुरा दियो भनेपछि त्यति सेन्सिटिभ छ होइन र त्यसरी वेस्टर्नहरू भ्युजको पछि लाग्दैन भन्ने कुरा पनि हो त्यो पनि हो भ्युज केही हो तर सम्पूर्ण होइन समथिङ हो एभ्रिथिङ होइन भन्ने कुरो उसले प्रमाणित गरेका छन् र दोस्रोको भनेको चाहिँ हामी ज्यादा हचुवामा पनि विश्वास गर्छौँ हामी कागले कागले हाम्रो कान लगाऊ भनेर कसैले भनिदियो भने हो हो भनेर कान नछामिकन अगाडि दौडिने मान्छेहरू हुन् र तपाईँलाई एउटा कुरो भनौँ यति लामो लामो जगल्टा पालले एकजना आफूलाई मै हौ भन्ने जुन टपक्रिया टाइपका विशेषज्ञ एकचोटि के भनिदियो भने हरिजी अब हामी बालुवाटारमा एटम बम बोकेर अणुबम बोकेर जान्छौँ भने टाइटल र थम्बनेल त्यही आयो म तपाईँलाई भन्दैछु त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपालमा नेपाल आणविक ऊर्जा सम्पन्न देश होइन विश्वमा अत्यन्तै थोर देशमा मात्रै आणविक ऊर्जा छ आणविक बम भनेको केवल केही देशहरूमा विकसित देशहरूमा मात्रै छ र नेपालमा सामान्य बम समेत बनाउन सकिँदैन भन्ने कुरो थाहै छैन र यस्ता हावा हचुवा कसैले म एलियन हुँ मङ्गल ग्रहबाट आएको भनिदियो भने पनि आदरणीय दर्शकवृन्दहरू भर्खरै एलियन फेला परेको छ ताजा ताजा यो तोरिरहेको एलियन छ अब हामी सम्वाद गर्दैछौँ के छ एलियनजी भन्ने टाइपको मान्छे यहाँ छ र एकजनाले त त्यस कारणले गर्दाखेरि अरू पनि एभिडेन्स अब विषयवस्तुमा हामी जाउँ उनले केही एभिडेन्सहरू छोडे जस्तो तपाईँ हामीले नोटिस नगरेको तर उनले ज्यादै नजिकबाट नोटिस गरेको एउटा कुरा रहेछ भाग्य नेउपानेसँग जसको भाग्यको घडानी उनले फुटाइदिएका छन् अहिले तात्तातो खबर चिस चिसो खबर भएर कतै सेलाउँदैछ भाग्य नेउपानेसँग डेमो गर्दाखेरि जुन अक्षरको ह्यान्ड राइटिङ देखिएको छ त्यो ह्यान्ड राइटिङ अहिलेको डेमोमा छैन तपाईँ कल्पना गर्नुहोस् जस्तो विधि विज्ञान प्रयोगशालाले नास्टले पनि डिजिटल फरेन्सिक ल्याबले पनि तपाईँको टेस्ट गर्दाखेरि ह्यान्ड राइटिङको आधारमा बिकिनी सिरियल किलर चार्ल्स सोभ्रात इन्डियामा तिहारमा पक्राउ परेको कुरा तपाईँलाई थाहा छ त्यस कारण भनिन्छ विदिन वान डिकेड एक दशकभित्र मान्छेको स्लाइटली ह्यान्ड राइटिङ चेन्ज हुन्छ अरे यहाँ त 10 महिनामै अन्कतान फरक छ यसको मतलब तपाईँ के भन्नुहोस् भने त्यो पेपर अलरेडी कहीँ लेखिएको थियो जो विजयले त्यहाँ प्रस्तुत गरे त्यो विजयले लेखेको होइन भन्ने कुरो त्यहाँ नेल्सन डेलिसले पुष्टि गरेका छन् र अर्को कुरो पनि तपाईँ याद गर्नुहोला त्यो जुन हामीले जो शङ्का गरेका थियौँ जस्तो त्यो कापीको लाइनहरू हुन्छ नि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यसरी उनले लाइन नम्बर लेखेका छन् त्यो लाइन नेल्सन डेलिसले जसरी कोरेका थिए जुन डिस्टेन्समा थियो त्योभन्दा फरक डिस्टेन्सको लाइन त्यहाँ छ धर्का छ भनेर त्यहाँ देखिन्छ त्यस कारण त्यो जुन कपी उनले च्यातेर दिएका थिए सफेद आउँदाखेरि पहिला कर्कट पाता जस्तो बाङ्गो थियो तर आउँदा सफेद भयो यो पनि प्रमाणित गरेका छन् र अर्को कुरो महत्त्वपूर्ण के छ भने म यो एभिडेन्स सिद्ध्याएपछि हरिजीले प्रवेश गर्नुहुन्छ अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने मैले तपाईँलाई भन्नुपर्छ जस्तो त्यो जुन रहस्यमय युवती जसको त्यहाँ उपस्थिति अत्यन्तै आपत्तिजनक छ अब मानौ उनी यसरी आइरहेकी छिन् कि उड यु लाइक टु प्रिफर फर टी अर कफी भन्न आएकी जस्तै जसलाई चिया नि रुचिकर छैन चिया लिएर आउँछिन् होइन मानौ उनको मनको भाव त त्यो छ नि त अनि बारम्बार आउने क्यामरा छेल्ने आधा घन्टासम्म त नेल्सन डेलिसलाई हेर्नै नदिएको रहेछ विजय साईले 2 वर्षदेखि मेरो मेमोरी पावर बढेको छ भनेर उनलाई लायर भएर ढाट कुरा गरेको भन्ने कुरो पनि देखिएको छ र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु लास्ट पोइन्ट भनेको चाहिँ त्यो युवतीले के गर्छिन् भने क्यामराको एङ्गलबाट त्यो छिपेको छैन उनले नोटिस गरेका रहेछन् ट्याक्क आउँछिन् ब्याक पकेटबाट ट्याक्क एउटा कागज निकालेर लुसुक्क विजयलाई दिएको पनि त्यहाँ त्यो हेर्नु होला र लास्टमा म के भन्न चाहन्छु भने ल अब 3 वर्षको उमेरमा बन्जाक्री भएर रिठे झाँक्री बनाएको वा नस्त्री दमस जत्तिकै घुङखर आफूलाई सम्झने विजय साई याद गर्नु होला विजय साई तीव्र गतिमा अर्जुन छेत्री 2 टुङ्गिने खतरा बढ्यो अर्जुन छेत्रीले कसरी मान्छेलाई बेवकुफ बनाइदिए भने नासाले मलाई $1,00,000 अफर गर्यो म ठुलो ज्योतिषी अझ उनले त ज्योतिष भन्थे ज्योतिष शास्त्र पढ्नेलाई ज्योतिषी भनिन्छ आफूलाई ज्योतिषले समाजशास्त्र हुँ म भनेर कसैले भन्छ त
अनि ती लामो लामो झगडा पाल्ने ती युवा विशेषज्ञ पनि नेपालका संसदहरू खत्तम छन् भन्छन्। कहाँ संसदहरू हुन्छ? सांसदहरू हुन्छ। संसद सदस्यलाई संसद भनिँदैन, सांसद भनिन्छ। याद गर्नु होला भाषा। अनि ज्ञानबहादुर साईले, ज्ञानेन्द्र साईले पनि त्यस्तै भाषा बोल्छन्, संसद भन्छन्। याद गर्नु होला, म तपाईँलाई भन्दैछु। अनि म तपाईँलाई अहिले के भन्दै थिएँ भने, यो जो रक पेपर छ, जुन कपी छ, त्यो कपीको विषयमा म तपाईँलाई कुरा गर्दैछु। त्यहाँ लेखिएको कुरा याद गर्नु होला। ती युवतीले जसरी हेराफेरी गरेकी छिन्, साटफेर गरेकी छिन्, त्यो क्यामेरामा कैद भएको छ। र अनि अब पोल कहाँ खोल्छ भने, उनले ल्याएका रहेछन् डेमोको लागि कुन किताब, द थर्ड पोल, तेस्रो ध्रुव भन्ने, त्यसको पेज नम्बर 269 डेमो देखाइदिनु भनेका रहेछन्। वान्स अगेन आई रिपिट, किताबको नाम रहेछ द थर्ड पोल, जुन गुगलमा उपलब्ध हुन्छ, किनभने अब विश्व चर्चित किताब त सबै किन्डलमा आइहाल्छ, अथवा त्यो बाहिर उनीहरू त के भने, म तपाईँलाई यसको सबै नाटक नौटङ्की बताइदिन्छु। यो पेज नम्बर 269 डेमो देखाइएको छ र यहाँ डेमोमा चारवटा टर्मिनोलोजी तपाईँले याद गरे हुन्छ। अब यो अगाडिको विथ द बोटल इन हिज ह्यान्ड्स वेन हि फेल्ड द माउन्टेन, याद गर्नु होला यसमा लेखिएको हो, वेन हि फेल्ड द माउन्टेन सिफ्ट, ल यति मानौ होइन, अरू कुरो छोड्नुहोस्। यो द थर्ड पोल तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो भने विजय बाबुले डेमो देखाउँदा यो ह्यान्ड राइटिङमा उनको देखिन्छ, स्पष्ट छ। त्यहाँ हिको ठाउँमा उनले हिज प्रयोग गर्छन्। अनि फेल्ड भनेको त फिलको भी टू हो नि, भर्ब टू हो नि, पास्ट टेन्समा जान्छ। त्यसपछि उनले फिल्ड बनाइदिन्छन्, फिल्ड, अब फिल्ड, फिल्डलाई फिल्ड बनाइदिन्छन्, एफआइईएलडी बनाइदिन्छन्, हीलाई हिज बनाइदिन्छन्। र माउन्टेन, गजबको कुरो के भने, एमओयुएन टिएआइएन, एमओयुएन टिएआइएन, माउन्टेनलाई उनले एमओयुएन टिएआइएनईडी माउन्टेन बनाइदिन्छन्, भी टू। अब पहाड कहिले पास्ट प्रेजेन्ट फ्युचर हुन्छ, त्यस कारणले म भन्छु भने पछि भन्छु, किन यो कारण छ, यसको रिजन छ, यो अलिकति म यो टुङ्गाइदिन्छु। यो भन्नुको मतलब के हो भने, होइन, भन्नुको मतलब के हो भने, यहाँ तपाईँ याद गर्नु होला, उनीहरूको रुम डिजिटलाइज छ, त्यहाँनिर सबै डिभाइस प्रयोग गरिएको छ, कानमा इयरफोन लगाइएको छ, गलत टिप्नेले गलत टिप्यो, यो लेख्ने अरू नै हो, कागज विजयलाई दियो र विजयले पढेर सुनाए, यो गल्ती उनले क्यामेरामा कैद गरे र यसरी बल्ल पर्यो निर्मायामा कुरी जाले भने जस्तो भएको हो। र यो सबै कुरो अहिले लगभग सिद्ध भएको छ, फर्मुलाले ड्याङ खाइसकेको मुला भइसकेको छ, खासा नगएको, खासामा सेल्फी नखिचेको मान्छेले नासाको गफ हानेको छ। र याद गर्नु होला कि तपाईँले चारचोटि अमेरिकाको मेमोरी च्याम्पियन भएका नेल्सन डेलिसले धेरै कुरोहरूमा आफूलाई सेक्योर गर्नुभएको छ र आफूलाई मूर्ख बनाएकोमा उनी रिसाएका पनि छन्। र उनले के भनेका छन् भने, दुई वर्षदेखि मेरो डिभाइन पावर आयो, डिभाइन पावर मसँग मेमोरी पावर बढ्यो भन्ने विजय साईको बारेमा अब उनी सम्झने पनि चाहँदैनन्। जुन उनले भने नि, त्यो किन भनेको भन्दाखेरि, जहिले पनि हामी कहिले काहीँ भन्छौँ नि, जस्तो काहीँ हामी भेट्न पऱ्यो नि अङ्ग्रेजी टाइममा, है अङ्ग्रेजी टाइममा एकदम इङ्ग्लिस टाइममा भेट्नुपर्छ भने, किन भन्दाखेरि उनीहरूको टाइम भने त्यति पन्च्युअल हुन्छ कि होइन, त्यति सेन्सिटिभ हुन्छ ती कुराहरूलाई लिइराखे। जस्तो उनी आए आए आउँदा पनि, जस्तो नेल्सन डेलिसले यति सम्मानित गरे कि अझै पनि विजय साईलाई 100 हिँड्ने चाहिँ गलत भनेर उनले तिनलाई बुनेर अझै सुध्रिने मौकाहरू चाहिँ दिइरहेका छन् विजय साईलाई, त्यो किसिमको रहेछन्। र नेपालीलाई पनि यति रेस्पेक्ट गरेका छन्, ब्युटिफुल कन्ट्री भनेर हाम्रो चाहिँ बखान गरेका छन्, इज्जत गरेका छन्, सम्मान गरेका छन्। यो खालको एउटा चाहिँ एउटा विदेशीबाट पनि यो खालको एउटा जुन हामीले पायौँ नि, तर यही चाहिँ हो, यो विजय साईले चाहिँ नेपाललाई फ्रड भनेका छन् नि त उल्टे, होइन कुनै बिलिभ गर्न बिलिभ गर्दैन विदेशीहरू आउँछ नि, ठ्याक्क उनीहरू हिमालमा गएर टेन्ट टाँगेर सुत्दिन्छ,
भनेपछि हामी कति धनी रहेछौँ त्यो त स्विजरल्यान्ड भन्दा पनि जाने बित्तिकै सिटीमा होइन क्या पहाडमा जान्छ पुणेजी पहाडमा जान्छ टेन्ट टाँग्छ उसको भिडियो देखेको छ अरे रोडमा बसेर ठमेलको रोडमा बसेर उनीहरू चाहिँ त्यो ड्राई फ्रुटहरू चाहिँ खाइरहेका हुन्छ नि त होइन हामीलाई लाज लाग्छ नि त हाम्रो त होइन त्यस कारणले हाम्रो त लाज लाग्छ बाहिर लाज मान्छौ नि है त्यस कारणले ती कुराहरूलाई सरासर हेर्दाखेरि त हामीले हाम्रो औकातहरू भुल्छौँ हामी त यहाँ धेरै चाहिँ धनी छौँ कि ती कुराहरूले चाहिँ हामी प्राकृतिक रूपले हरेक कुरा चाहिँ धनी छौँ तर मानसिक रूपले चाहिँ हामी गरिब छौँ कि ती कुराहरू हाम्रा एकदम स्योर जस्तो नेसनल डेलिसले चाहिँ मैले पनि हेरेँ भिडियो सबै हेरेँ मैले पूर्ण रूपमा हेर्दाखेरि त नेसनल डेलिसले यति संयम व्यक्ति रहेछन् यति चाहिँ इमान्दार रहेछन् होइन त्यस कारणले सेन्सिटिभ रहेछन् यति साह्रो विजय शाहले थाङ्नामा सुताउँदा पनि अझै उनलाई चाहिँ सुध्रिने काहीँ पोइन्टेडहरू दिइरहेका छन् उनले त्यसरी इन्डिकेट गरिरहेका छन् भनेपछि अझै पनि त्यो विजय शाहले त नेसनल डेलिसले के भन्यो भन्ने कुरो पनि थाहा छैन है उसलाई होइन ऊ त दङ्ग छ मैले उसको फेसबुक लाइभ हेरेको थिएँ एउटा होइन फेसबुक लाइभ हेरेको थिएँ फेसबुक लाइभ हेर्दा यति लाज लाग्यो यति लाज लाग्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ त्यही त अनि त्यो जस्तो उनको चाहिँ त्यो कहीँ कहीँ मिल्छ जस्तो प्रचण्ड चाहिँ को त्यो हाउभावसँग मिल्छ गर्छन् होइन प्रचण्डसँगको हाउभाव मिल्छ अनि त्यसपछि गएर हाम्रो यो अर्जुन घिमिर मेरो चेलो जो चाहिँ पाँडेसँग कतै कतै त्यहाँ गएर ठोकिन्छ उनी त मजाले भनिरहेका छन् मलाई अझ यहाँ त्याग तपस्याबाट अझ म तपाईँहरूको मायाले गर्दाखेरि आज म फेसबुक लाइभमा आएको छु अरे लाइभ रे के लाइभ होइन नि त लाइफलाई पनि थाहा छैन लाइफ र लाइफ पनि यिनले चाहिँ यतालाई चाहिँ छुट्याउन सक्दैनन् पटकपटक म त दोरियातिर हेरि तिनै जतिपटक लाइफ भन्छ उसले चाहिँ त्यसलाई लाइफ कि लाइफ लाइफ कि लाइफ लाइफ कि लाइफ भनेर चाहिँ त्यो किसिमको चाहिँ उनले चाहिँ त्यो गरिरहेका छन् भनेपछि अब यति लाजमर्दो भनेपछि यिनलाई नेसनल डेलिसले के गर्यो उनका एक्टिभिटिजहरू के खालका एक्सपोज भए नेपाली जनताले कुन ढङ्गको मूल्याङ्कन गरिरहेका छन् इन्टरनेसनल स्तरमा कस्तो हाम्रो बेजत भनेको रे त्यो खालकोलाई चाहिँ उसले चाहिँ रियलाइज गर्न नसक्ने अवस्था भनेपछि अब यिनले के गरेको होला त भनेपछि यिनका यो त भए यिनका टिम जसले चाहिँ एउटा देउसी भैलीको टिम छ नि त यो मात्र होइन साई इन्स्टिच्युट अफ मेमोरी भन्ने जुन संस्था छ त्यो संस्थामा त यिनी मात्र होइन त यिनका बाजेहरू पनि छन् भनेपछि यिनका बाजेहरूले अझै पाठ किन नपढाएको कि अझै गरि नसकेको यति हुँदा पनि यति नाङ्गे नाङ्गो हुँदा पनि के नाङ्गो भइसक्यो नाङ्गे झार भइसक्दा पनि टिमको यसमा चाहिँ धेरै गल्ती छ किन सम्हाल्न नसक्यो कि नाङ्गे झार हुँदा पनि जस्तो जस्तो एज छ हाम्रो सरकार होइन कन्सर्न रहेछ जस्तो 24 चाहिँ भनेको अथवा 22 भनेको सुन्नुहोस् न त्यो त्यसलाई आलाका चाहिँ मान्दिँदैन म चाहिँ आलोका चाहिँ मान्दिनँ है अब त्यस कारणले त्यो भनेको त केही गर्ने सुन्नुहोस् न केही गर्ने केही उमङ्ग केही जोस केही जाँगर त्यो खालको केही गरौँ भन्ने भावना हुन्छ जब मान्छेसँग केही गर्ने भावना भइसके पछाडि त त्यसले फ्रड गर्दैन के फ्रड गर्ने दिमागमै रहँदैन म पहाड पनि चढ्न सक्छु भन्ने खालको एनर्जिक हुन्छ कि त्यो एनर्जी हुँदाखेरि उनले फ्रड गर्ने भन्ने कुरै हुँदैन भनेपछि त्यसलाई उस्याउने हुन्छन् ज्ञाताहरू दाताहरू त्यहाँदेखिका माई बापहरू चाहिँ छन् नि ती माई बापहरूलाई चाहिँ अझै पनि किन लाज्दै नलागेको भनेर मलाई यस्तो चाहिँ एउटा मा आफैलाई पनि गिल्टी फिल भयो भनेपछि यिनीहरूलाई चाहिँ त्यत्तिको पनि रहनेछ भनेपछि एउटा ठग्ने चाहिँ एउटा संयन्त्री बनाएर कि जस्तो उहाँले भन्नु पनि जस्तो त्यति मात्र चाहिँ पूर्वबाट है हुँदा हुँदा धनगढी हुँदै चाहिँ सुर्खेत हुँदै अब मलाई चाहिँ तपाईँलाई एउटा कुरो के भन्नु मलाई भने हेर्नुहोस् हेर्नुहोस् सर म तपाईँलाई के भन्छु भनेदेखि तपाईँ क्यामेरा तेर्स्याउने पुण्य गौतम र हरि उदासीले यसको चर्चा परिचर्चा मात्रै गर्ने कि यस्ता व्यक्तिलाई कि आम माफी माग्नु पर्यो चाहिँ सार्वजनिक रूपमा आएर मैले गल्ती गरेँ भन्नु पर्यो जो जो पीडित छन् उनीहरूको पैसा पनि फिर्ता दिनु पर्यो होइन भनेदेखि जेल जानु पर्यो भनेपछि नेपाल सरकार के मैले पोहोर पनि मैले डिएसपीहरू एसएफसीहरूसँग मैले धेरै कुरा गरेँ यस बारेमा यसले त फ्रड गर्दैछ है सर यसलाई यसलाई के गर्ने भन्दाखेरि अनि विजय को भन्दा विजय साई भन्ने विजय साई भन्नुहुन्छ
कस्तो भिडियो बनाए त्यत्रो व्यापक भएको थियो पूर्व पनि त्यत्रो व्यापक भइरहेको थियो उहाँहरूले सामाजिक सञ्जाल हेर्नुहुन्न कि अथवा त्यसलाई केयर केयरलेस गर्नु भएको हेर्न पनि देखाए नदेखे कि देखाए नदेखे गर्नुपर्छ हो जस्तो त्यो जब त्यसपछि एउटा निष्कर्ष एउटा कन्क्लुजन निस्किन्छ अथवा त्यो फ्रड भन्ने कुरा त्यसलाई प्रमाणित हुन्छ त्यो होइन अनि त्यसमा त्यो ढङ्गले चाहिँ अनिखेरि जुन एउटा कार जो एसएसपी डिएसपीहरूलाई नै थाहा छैन विजय साई भनेको त्यत्रो व्यापक हुँदा पनि त्यो फ्रड भनेर उहाँहरूलाई थाहा छैन अनि मलाई उहाँहरूले भन्नुभयो लिङ्क पठाइदिनु हरि सर भन्नुभयो कि लिङ्क पठाइनु हुनुहुन्छ कि भन्ने अझ मलाई नै कस्तो फिल डढेलो लागिसक्यो त्यसले काम पारिसक्यो बिगारिसक्यो र अझै पनि यसलाई घमण्ड चाहिँ के रहेछ भनेदेखि मैले यसो हेरेको त्यसको प्रोफाइलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ विजय साई उसको प्रोफाइलमा प्रचण्डजीसँग चाहिँ खिचेको फोटो छ अहिले सम्मान्य प्रधानमन्त्री चाहिँ सेवा दिवससँग खिचेको फोटो छ बाबुराम भट्टराईसँग फोटो छ एउटा फटा रवि लामिछाने भन्ने मान्छे छ उसँग पनि चाहिँ खिचेको फोटोहरू छ विभिन्न प्रकारका चाहिँ यी चाहिँ भनौँ न त्यो गर्दा उसले के आफूले रवि लामिछाने फटा भने फेरि तपाईँलाई चाहिँ फनिएला फेरि किन फनिने यहाँ चाहिँ प्रमाणित भइसक्यो सारा संसार थाहा भइसक्यो यो कुरा नदोहोऱ्याउनु छ दोहोऱ्याउनु जरुरी छैन होइन त्यस कारणले यो चाहिँ एउटा प्रमाणित भइसकेको कुरा हो कि होइन हरि उदासी पनि त्यो कम हाइट छैन कि होइन पछि हरि उदासी पनि कम हाइट छैन त्यो कम त्यो झिना मसिना किरा फट्याङ्ग्रा त्यो नसक्नु होला किनभने म कुनै पुरा कुराहरू पनि बोल्दिनँ पब्लिकले जनताले त्यो कुरालाई फलोअप गरेको कुरालाई मैले पोइन्ट गर्ने हो कि त्यस कारणले हुन त तपाईँ र जय किशनले राजेन्द्र खड्केलाई पनि अहिले चाहिँ बोल्नुभन्दा अगाडि दसचोटि सोच्ने बनाइदियो हो कि होइन त्यो त कुरा तपाईँलाई थाहै छ त्यस कारणले हामी कुनै पनि राजेन्द्र खड्केले नै अब बोल्नुभन्दा अगाडि दसचोटि सोच्छ होला है एकदम 100% अहिले राजेन्द्र काहीँ त्यसरी बोल्नु बोलेको देखाएर देख्नु मतलब पनि जे पनि बोल्दैन जे पनि बोल्दैन त्यस कारण त्यसरी टिममा सिक्रेटको कुराहरू हुन्छ प्रमाणित कुराहरू हक्का कुराहरू कलिउडको चाहिँ हुन्छ नि आन्तरिक कुराहरू हुन्छ त्यसपछि त सबै आएर भन्दै कुराहरू प्रमाणित कुराहरू होइन सुन्नुहोस् होइन यो कुरा छाड्थ्यौँ यो कुरा हामी आउट अफ ट्र्याक गयौँ होइन आउट अफ सब्जेक्ट गयौँ त्यतातिर नजाउँ होइन यतातिर आउँ जस्तो मैले भन्न खोजेको विजय साईको चाहिँ हुर्मत चाहिँ कहाँनिर बढेछ भनेदेखि जब म यत्रा मान्छेहरूको साथमा छु यत्र मान्छे म मेरो सपोर्टेडमा छ भनेपछि अरे यो उहाँको भाषामा अहिले गहिरी नथुखाइरी भन्नुहुन्छ उहाँले बेला भएर भने जस्तो पुण्य गौतम र हरि उदासी भनेको त को हो र यिनीहरू भुकेर हुन्छ यिनीहरू कराएर हुन्छ यिनीहरूले कराएर केही पनि फाइनल्ली तपाईँहरू चाहिँ सिप ल्यान्डिङ भए तपाईँहरूले चाहिँ यो एक वर्ष अगाडि नै होइन लास्ट इयर पनि तपाईँहरूले व्यापक बोल्नुभएको दुईजना मात्रै थियो भनेपछि अहिले आएर चाहिँ त्यसको चाहिँ सही एउटा गन्तव्य अथवा तपाईँले बोलेको कुरा राइट्स रहेछ भन्ने कुरा चाहिँ कति मान्छेहरूले फिल गरे गरेन हो त्यो कुरा त्यति बेला पनि रियाक्सन भिडियो थुप्रै बनेका थिए याद छ नि तपाईँ त्यति बेलै पनि त्यसैले मलाई म चाहिँ कोही दोर्जे फर्जे सोर्जे खोर्जे म चाहिँ चिन्दिनँ म कोही पनि म यता झारपातहरू एउटा पात फतिङ्गरहरूसँग मेरो कन्सर्नै हुँदैन म चिन्दा पनि चिन्दिनँ तपाईँलाई थाहा छ म एउटा राष्ट्रिय लेभलको कुराहरू गर्छु अहिले पनि यो जुन विषय छ यो चाहिँ यसलाई राष्ट्रिय लेभलको विषय मान्नुपर्छ किनभने यो राष्ट्रिय लेभलमा ठगी धन्दा चलिरहेको छ नि त यो सानोतिनो कुरा सबैले देशै देशै डुबाउने कामहरू भइरहेछ देशमा होइन इन्टरनेसनल इस्यु भयो अहिले आएर इन्टरनेसनल इस्यु भयो त्यस कारणले म कुनै पनि व्यक्तिको विषयमा होइन तपाईँले जो जोको नाम लिनुहुन्छ व्यक्तिहरू ती व्यक्तिहरू म चिन्दिनँ पनि र चिन्न पनि चाहन्न त्यस कारण यी कुराहरू म एउटा लक्ष्य बोकिरहने मान्छे एउटा उद्देश्य बोकिरहनेको मान्छे होइन म ती सानातिना झिना मसिना ती किरा फट्याङ्ग्रा यी चाहिँ झारखोरहरूसँग म कन्सर्नै राख्दिनँ खुट्टामा झारहरू आउँछ म पन्जाएर हिँड्छु खुट्टामा काँडा आउँछ म उखेर हिँड्ने आउँछ भनेपछि मलाई यी कुराहरूसँग कन्सर्नै छैन त्यस कारणले बाल हो होइन मलाई यो कन्सर्नै छैन मलाई यो कन्सर्न किनभने तपाईँले जो जो नाम लिनु भएको छ त्यो बाल हो होइन त्यस कारणले म नाम लिने यस्तो अरे यार यस्तो मेरो मेरो यो मेरो पवित्र मुखा अपवित्र बनाउन चाहन्न यस्ता झार झार झारपातहरूको रूपमा कुरै गर्ने त्यस कारणले यी कुराहरू नगरौँ त्यस कारणले सबभन्दा मैले भनेको के भनेदेखि यो जुन अहिले तपाईँले भनेपछि नेसनल इस्यु मात्र नभएर इन्टरनेसनल इस्यु भएको छ यो इन्टरनेसनल सिस्टममा हाम्रो जुन खालको एउटा बेजत भएको छ त्यस कारणले हुन त यो सानातिना झारपातले बेजत हुने त होइन चाहिँ धेरै सम्मानित व्यक्तित्वहरू हुन्छ हाम्रो देश त्यसै त ब्युटिफुल कन्ट्री भनेर सबैतिर छ भनेपछि त्यो खालको पनि नहोला होइन तर पनि अबको दिनमा चाहिँ तपाईँलाई म एउटै कुरो सुझाव दिन्छु तपाईँको पनि कर्तव्य छ तपाईँ एउटा एज अ एउटा जर्नालिस्ट होइन र म एउटा वक्ताको रूपले चाहिँ मैले कुरा गर्नु पर्दाखेरि तपाईँ
हामी चर्चा परिचर्चा मात्रै गर्ने कि अब त्यसलाई ठेगान लाउने भन्ने खालको कुरो पनि आएन. रिजल्ट ओरिएन्टेड देखाउनु पर्यो. होइन, पर्यो परेन. त्यस कारण एउटा कन्क्लुजन त चाहियो त, एउटा ठेगान त लाउनु पर्यो नि. त्यस कारण अबको दिनमा हरि उदासी र पुण्य गौतमले यो च्याप्टर लगभग लगभग क्लोज गर्छ. लगभग एक दुई दिन होला, अब हामी त्यस्तो बोल्न पनि बोल्दैनौँ. यसलाई क्लोज गरेर यसको कन्क्लुजनतिर जान्छौँ र हामीले एउटा वे देखाइदिएका छौँ. होइन, यो हरि उदासी र पुण्य गौतम नै यसको चाहिँ अड्डा होइन, अदालत होइन, यो प्रहरी परिसर पनि प्रभाव पनि होइनौँ हामी कि लगेर विजय साईलाई लगेर ठेलेर हामी थुन्ने कुरो पनि भएन. जो एभिडेन्स हुन्छ, जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरू आएर, मैले पटक पटक भनेको छु, एक रुपियाँ पनि ठग्यो र करोडौँ पनि ठग्यो भने चाहिँ उहाँहरू एभिडेन्ससहित आएर अब उहाँहरूले मुद्दा चाल्ने कि नचाल्ने. हामीले यतिको दिनका दिन घोक्रो फुल्ने गरी गराएर मात्र भएन. होइन, हामीले देउसी खेल्नु पनि छैन, कसैको चरित्र हत्या गर्नु पनि छैन, कसैलाई आरोप लाउनु पनि छैन. होइन, त्यस कारणले यी कुरा सबै बुझ्दाखेरि अब पनि विजय साई नसुध्रिने हो भनेदेखि उनले त मैले भने नि उनले आम माफी माग्नुपर्छ र जति पीडित छन् उनीहरूको पैसा फिर्ता दिनु पर्यो. एकजना 5,000 मात्रै, 5-7,000, 8-10,000, 10-20,000 भए त ल भाइहरूले अब जे हुनु थियो गल्ती ठग्यो भने, तर यहाँ त करोडौँको ठगी धन्दा भयो. त्यो मात्र नभएर यहाँ त सबभन्दा ठुलो कुरो यहाँ महाराजहरू छन् त्यसभित्रका, त्यसभित्र पिताहरू छन्. त्यो पिताहरूलाई पनि ल्याउने कि नल्याउने, पिताहरूका भोलिका दिनमा चाहिँ अहिले पिताहरू चाहिँ स्ट्रङ भएका छन् नि, ती पिताहरूले यसै गरी सानो दिनबाट ठगिँदै जाने भने त भोलि त खरबौँ ठगी हुन्छ यहाँ. त्यस कारण ती पिताहरूलाई पनि, जसले मेमोरी किङका बाबुहरू छन्, यहाँ मेमोरी किङका हजुरबाबुहरू छन्, ती मेमोरी किङका बाबु र हजुरबाबुलाई पनि म त भन्छु छिटोभन्दा छिटो चाहिँ प्रहरी अनुसन्धानबाट चाहिँ पक्राओस्. उदासीजी, अघि तपाईँले पुण्यजीले चाहिँ माउन्टेनलाई माउन्टेन भन्दा र चाहिँ हिलाई हिज भन्दा फेरि चाहिँ तपाईँले के एउटा लजिक निकाल्दै हुनुहुन्छ? त्यो चाहिँ यस्तो छ, जस्तो तपाईँको त्यो विथ सेटिङ होइन, ती कुराहरू मैले भने अहिले डिजिटल कुराहरू आइरहेको छ नि. जस्तो डिजिटल कुरामा त्यो रेकर्डेड हो, जस्तो विजय साईसम्म आउने त्यो रेकर्डेड हो. रेकर्डेड हुँदा विजय साई त्यो ढङ्गका चाहिँ जसले सुनेर त्यसलाई लेख्दैछ, जस्तो तपाईँको चाहिँ हामी हेडफोनमा सुन्दै मिसअन्डरस्ट्यान्डिङ जस्तो सुनेर बुझेर गलत बुझेर, जस्तो तपाईँको प्रोनाउन्सिएसन र तपाईँ लेख राइटिङमा डिफरेन्स हुन्छ, फरक हुन्छ. कहिले पनि अङ्ग्रेजीमा होइन, त्यसको प्रोनाउन्सिएसनमा फरक हुन्छ. जस्तो तपाईँ लेख्नुहुन्छ, जस्तो व्हाट इज योर नम्बर नै हो भन्छ, अब त्यसलाई के भनेर लेख्नुहुन्छ तपाईँ? भनेपछि तपाईँले अहिले यो लजिक दिनुहुन चाहिँ जसरी त्यो चाहिँ सुनेको हो भन्ने कुरा, सुनेको त्यो सुनेर लजिक हो, सुनेको लजिक र लेख्दाखेरि मिस्टेकले, जस्तो त्यो जसरी चाहिँ उसले सुन्यो होइन, प्रोनाउन्सिएसनमा सुन, त्यो त प्रोनाउन्सिएसन हो नि त, उच्चारण गरेको कुरालाई चाहिँ उसले लेख्यो, त्यसको तपाईँले सुनेको भन्ने क्लु आयो, सुनेकोहरूमा त्यो राइटिङ हो, राइटिङ हुँदा मिस्टेकले त्यहाँ त्यो कारणले प्रोनाउन्सिएसन हुँदाखेरि जहिले पनि तपाईँले थाहा छ त, तपाईँले अङ्ग्रेजी बोल्दा र लेख्दा त फरक देखिन्छ नि. हो, त्यही हिसाबले चाहिँ यो चाहिँ डिफ्रेन्ट भएको हो जस्तो मलाई लाग्छ. अब हामी निष्कर्षतिर जाउँ. निष्कर्षमा जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो कि यहाँ के भयो भने, कुनै पनि मान्छेले स्क्याम गर्छ, हि इज द स्क्यामर, हि इज द लायर, हि इज द फेक भन्ने कुरो अलरेडी प्रुफ भइसकेपछि यसको विषयमा हामीले धेरै बुद्धि खियाइरहनु परेन, त्यो अलरेडी प्रमाणित भएको कुरा हो. यो प्रवृत्तिको ज्वरोमा तपाईँ पुग्नु पर्यो क्या? कहाँबाट यस्तो कुरो सुरु हुन्छ? कहाँबाट आउँछ नि मान्छे? मुहानमा पुग्नु पर्यो. हो, मुहानमा पुगेपछि मूल सङ्गो भएन, खोलो पवित्र बग्छ, सङ्गो बग्छ. मूलै धमिलो भयो भने त खोलो सङ्गो बग्दै बग्दैन. भनाइको मतलब यिनका माई बाप देवादिदेव महादेव भने जस्तै, देवताहरूको पनि देवता महादेव भने जस्तै, यति लामो लामो दाबी पाल्दा क्रान्तिका कुरा गर्ने, विभिन्न क्रान्तिका कुरा गर्ने, तब भ्रान्ति फैलाएर मान्छेलाई पिउनु न अयोग्य मान्छेलाई सचिव बन्छस् भनेर स्टिमुलेट गरेर भ्रम फैलाएर भ्रमको खेती गरेर बिसौँ करोड कमाउने मान्छे पनि यहाँ छन्, जो देख्दा गरिब जस्तो देखिन्छन्, चिन्तन दरिद्र छ, त्यसकारण बिसौँ करोडको मानिस भएका छन्. अनि त्यो किनभने यो कतिपय कानुनी कुराहरू हुन्छ, यो कुरा हामीले अपरेसन वाइज जानुपर्छ, अपरेसनमा जानुपर्छ. अपरेसनमा जाँदाखेरि सबै नाम साम जम्मै आउँछ, भडास उत्रिन्छ, तिन पुस्ते जन्म कुण्डली प्रकाशित हुन्छ, हेर्नु होला. अनि समथिङ के शर्मा भन्नेहरू के आफूलाई मेमोरी के भएका भनेको मान्छे, हिजो टेम्पो चढ्न नसक्नेहरू, विजय साहित्य बिचरा पिउसो, ऊ त बबु र बालको ठुलो हावा आउँदा हुरीले उडाइदिने खतरा छ, अर्जुन छेत्री जस्तै चञ्चल केटो हो. र हामी चाहिँ तपाईँले अहिले एकजना दार्जिलिङ हो कि सिक्किम घर भएका बुद्धि चाहिँ प्याम्पर्ड चाइल्ड जस्तै देखिन्छ, चञ्चल, जे कुरामा पनि योगप्रिय हुन हतार हतार बोलिहाल्ने, हडबडिएमा बोल्ने, हडबडमा
गडबड गर्ने तर हाम्रो सकारात्मक कुरो कहिल्यै चर्चा नगर्ने दोर्जे आदि इत्यादि कोही होलान् र तर हाम्रो नेगेटिभ काहीँ देखे भने एकदम उछलकुद गर्ने र पोहोरको भिडियो सायद प्राइभेट गरे कि डिलिट गरे कि गरेन थाहा छैन। पोहोर विजय साई भनेको अद्भुत वैज्ञानिक हो भन्ने तर यसपटक चाहिँ उनकै खेतो खन्ने नकचरो मान्छेहरू पनि हामीले देखेका छौँ। दोर्जे त तपाईँहरू भन्दा पनि अगाडि छ नि, त्यो उसको भिडियोहरू सबै हाइड गरेका छ भनेपछि त्यसको जिम्मेवार हुनुपर्छ कम से कम म ऋषि धमलालाई यिनीहरू भन्दा, किनभने ऋषि भनेको त अब जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् कवि भने जस्तै चिसो भनेको हजार जिम्मा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने ऋषि बाबुले भिडियोको टाइटल के दिनुभयो थाहा छ? ओलीलाई भेट्ने चाहना। ओली भनेको कोमल ओली होइन, केपी ओली चाहना। नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा, यो वैज्ञानिक दयानन्द वज्राचार्य होइन, यो चाहिँ विजय साईलाई वैज्ञानिक भनेको। महाभारत 3 मिनटमा, नेपाली शब्दकोश 5 मिनटमा पढेर सुनाउने विजय साई लक्ष्मीप्रसादलाई लयाउनुहोस्। यस्ता अद्भुत टाइटल र थम्बनेलहरू आउँछन् नेपालको भिडियोहरूमा ऋषिजीको प्राइम टेलिभिजन ब्राइट रूम्स। भनेपछि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, हामी हचुवामा दौडिन्छौँ र मेरो कन्सर्न के हो भने, तपाईँ ती होर्डिङ बोर्डमा जानुहोस् जहाँ तपाईँलाई मेमोरी च्याम्पियन बनाइन्छ भनिएको हुन्छ, जहाँ तपाईँलाई मेमोरी टेक्निक सिकाइन्छ भनिएर करोडौँको व्यापार गरेका छन् विजय साईलाई। त म के भन्छु भने, काँक्रो चोर र मुर्गी शास्त्री भने जस्तो, हामीले उसलाई त म भन्छु रिहेबिलिटेसन सेन्टरमा लानु जरुरी छ, उसको साइकोलोजिकल उपचार हुनुपर्छ, ऊ डिप्रेसनमा जान सक्छ। त्यस कारणले गर्दाखेरि यो मेन कुरो उहाँले अघि सङ्केत गर्नुभयो, त्यहाँ चण्डाल चकौडी छ, त्यहाँ सिमे भूमे पेत आदि इत्यादि छ। र खुद विजय साईले पनि के भनेका छन् भने, त्यो नासा गएको खासा नगएको विजय साईलाई नासा गएको भन्नु भनेर उक्साउने चाहिँ टिम रहेछ। अर्को कुरो के छ भने, यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने, त्यहाँ उनका नन्दी प्रेङ्गी 64 योगिनी भूत प्रेत पिसाच आदि इत्यादि गरिएका जो चण्डाल चकौडी ग्याङ अफ 4 ग्याङ अफ 5 त्यो गुट छ नि, हो त्यो गुटले विजय साईको अनुहार मिसयुज गरेर तिनीहरूले करोडौँ कमाएका छन्। र गजबको कुरो के भने, तिनीहरूको अङ्ग्रेजी कति दरिद्र छ भने याद गर्नुहोला, जस्तो मैले अघि यो इन्स्टिच्युटको कुरा आउँदा यहाँ म्यानेजिङ डिरेक्टर ओम प्रसाद रेग्मी भनिएको छ, प्रबन्धक लेखिएको छ तल। म्यानेजिङ डिरेक्टर भनेको प्रबन्ध निर्देशक हो, यति पनि तपाईँले खिचिसक्नु भएको छ यो भिडियो। म्यानेजिङ भनेको प्रबन्ध, डिरेक्टर भनेको निर्देशक, प्रबन्ध निर्देशक भन्नुपर्नेमा प्रबन्धक मात्रै भनेको छ। प्रबन्धक भनेको त ओन्ली म्यानेजर हो। र याद गर्नुहोला, यो मान्छेहरू जसले विजय साईको अनुहार दुरुपयोग गरेका छन्, विजय साईलाई गिनीपिक बनाएका छन्, विजय साई मार्फत लुटपाटको धन्दा चलाउन खोजेका छन् र विजय साईलाई शहीद बनाउन खोजेका छन्, म भन्छु विजय बाबु तपाईँ फेरि एकचोटि अन्तिम दुर्लभ मौका तपाईँले सुध्रिने पाउनुहुनेछ। त्यतिखेर म भन्छु यु सुड कम्प्लिट युर स्टडी एटलिस्ट ब्याचलर तपाईँले कम्प्लिट गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ। केही नभए पनि तपाईँमा जगदवालको गुणहरू त विकसित भएको पाउँछु, केही नभए पनि ज्ञानबहादुर साईको ज्ञानेन्द्र साईको पथमा अगाडि बढ्न सक्छ। त्यो मानसिकता छ। जब एउटा म त भन्छु रक्सी खाने मान्छेलाई, अझै म पनि रक्सी खुवाउँछु, बरु त्यो धरतीको बोझ भन्दा बरु छिटै रक्सी खाएर मरोस् के, म चाहिँ त्यो मानसिकताको मान्छे हो कि, किन त्यसले समाजमा विकृति ल्याउँछ नि त। त्यस्ता समाजमा यो समाज जसले धमिलो समाज भन्छ नि, यो त धरतीको बोझ भन्छ नि, लोकतन्त्र हो, म चाहिँ उनले सुध्रिने अन्तिम अवसर पाउनुपर्छ, उनले कन्फेसन्स गर्ने मौका पाउनुपर्छ र उनलाई सपार्नुपर्छ, रिहेबिलिटेसन सेन्टरमा लैजाउँ। विजय साईका मात्र कुरा होइन के, धेरै यहाँ धरतीका बोझहरू छन् जसले धरतीका बोझले धरतीलाई धमिलो पारिरहेका छन्, यो नेपाल भन्ने देशलाई नै खलबलाइरहेका छन्। ती धरतीका बोझ बाँच्नु र मर्नुमा कुनै पनि अर्थ छैन। मृत्युको कामना, मैले विजय साई कुरै गरिनँ कि, मृत्युको कामना, मैले विजय साई ए बाबा
त्यसकारणले जसले गलत गर्छ त्यसले भोग्छ, होइन गलत गर्ने मान्छेले त्यो खालको, तपाईँ लोकतन्त्र गणतन्त्र कुरा हुनुहुन्छ नि, लोकतन्त्र गणतन्त्रमा त्यस्ता खालका छुट छैन कि अपराधलाई छुट दिँदैन, होइन त्यसकारणले त्यो अपराधलाई छुट दिन्न भन्ने त हिजैको दोहोरियाल्यो नि, हिजैको दोहोरियाल्यो नि, हिजैको चाहिँ त्यो हिजैको राजनीति दोहोरियो। त्यसकारण लोकतन्त्र गणतन्त्र कसैले पनि अपराध गर्न पाउँदैन, त्यो अपराधले सजाय भोग्नुपर्छ भन्न चाहन्छु म चाहिँ। भनेपछि तपाईँले भन्नु खोजेको जस्तो जति लोयल हुँदै गयो कानुन हुँदै गयो भने चाहिँ अब के मैले बुझेको उसो भए यही हो कि लोकतन्त्र गणतन्त्रमा जे पनि छुट भयो त त्यही भएर चाहिँ राष्ट्रका दलाल तस्कर भ्रष्टाचारी दलाली अपराधी होइन लोकतन्त्र गणतन्त्र भनेको त्यही हो भने त्यही भन्नु पर्यो, होइन लोकतन्त्रमा चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, दलाली गर्न पाइन्छ, नत्र यस्ता कुनै पनि छुट हुँदैन। त्यस कारण मैले आज एउटा विजय साईको मात्र कुरा, आज एउटा सबै समग्रमा त्यो कुरा गरेँ मैले। भनेपछि तपाईँ जति नेपालमा चाहिँ जति लोयल हुँदै गयो, कानुनलाई लोयल बनाउँदै गयो, जति इलास्टिक भएर रुल गराउँदै गयो, तब यस्ता विजय साईहरू जन्मिँदै जान्छ। त्यही कारणले चाहिँ विजय साईहरूलाई जस्ता जसरी चाहिँ अहिले चाहिँ स्क्याम गरिरहेको भन्ने कुराहरू आइरहेको छ, एक्सपोज भइसकेको छ अमेरिकन युट्युबर्स अथवा अमेरिकन मेमोरी च्याम्प्सले चाहिँ एक्सपोज गरिसकेको अवस्थामा, भनेपछि अब विजय साईहरू जस्तालाई चाहिँ अब ठेगान लाउन अथवा एउटा चाहिँ त्यसलाई चाहिँ डिसिप्लिनमा ल्याउनको लागि चाहिँ कानुनले कारवाही गर्नुपर्छ। कानुनले हिजोको दिनमा जस्तै पोहोर सालमा जस्तै डिएसपी र एसपिसी साहबहरूलाई सोद्धाखेरि विच विजय साई भनेर भन्नु हुँदैन उहाँहरूले, अब त बुझ्नु पर्यो नि त हरिदासले खोज्नु पर्दैन, उहाँले त अझ सुध्रिने मौका दिनुभएको छ, राम्रो कुरा गर्नुभयो, पोजिटिभ बी पोजिटिभ होइन, त्यो कुरालाई मान्छु मैले चाहिँ नेगेटिभ कुरा फैलाएन कि गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो, किनभने कुनै पनि एङ्गलबाट कुनै पनि ढोका त विजय साई हो नि त, ढोका खोलेपछि न त्यहाँभित्रका ढोका अपराधीको ढोका त विजय साई हो नि त, त्यो ढोका खोलेपछि न त्यहाँ अनि गतिविधि निस्किन्छ, त्यहाँका माई बापहरू निस्किन्छ, त्यस कारणले यो बक्स खोलिएको छ, यो बक्स जल चाहिँ जब खोलिएपछि न अन्य त्यो अपराधी हुन्छ, यो बक्स चाहिँ खोल्नु पर्यो, यदि त्यो कारवाही गर्यो भने के हुन्छ थाहा छ तपाईँलाई, सम्पूर्ण जतिसुकै ठुला कुरा गरे पनि हाम्रो देश पूर्ण रूपमा विकसित भइसकेको छैन, डिजिटल सबै ठाउँमा पुगेको छैन, त्यस्ता चाहिँ एउटा जहाँ अन्धकारमय चाहिँ ठाउँहरू पनि छन् हाम्रो देशमा, जहाँ कसैले बत्ती नै नदिएको ठाउँहरू पनि छन्, त्यो ठाउँमा गएर त्यो चाहिँ बिचरा त्यो चाहिँ विकट ठाउँमा गएर विजय साईका ती भिडियोहरू देखाएर यिनले चाहिँ तपाईँका छोराछोरीलाई अब केही गर्नु पर्दैन, यिनले पढाइदिन्छन् यसरी भन्छ, बिचरा भोलि भैँसी बेचेर पनि पैसा ल्याउला, चाहिँ बाख्रा बेचेर पनि पैसा ल्याउला, त्यो ढङ्गले ठगिदियो भने के हुन्छ तपाईँ त्यो ठाउँमा, जब उसलाई कारवाही गरेर म त अब जान्छ विकट ठाउँमा जहाँ डिजिटल पुगेकै छैन, त्यो ठाउँमा सबै ठाउँ पुगेको भन्दिनँ म, तपाईँलाई थाहै छैन, हामी सहरमा बसेर गाउँका अनुमान लाउन सक्दैनौँ गाउँमा के भइरहेको छ भनेर, त्यस कारणले त्यो ठाउँमा विजय साहेब गएर ठग्यो भने के गर्ने, यी कुराहरू मेरो प्रश्न। भनेपछि जसरी तपाईँहरूले लास्ट इयर पनि एक्सपोज गर्नुभएको थियो र एकदमै तपाईँहरूले क्रिटिसाइज आलोचनालाई चाहिँ के अरे खपेर पनि आलोचनाहरूलाई पनि सुहाएर पनि, किनभने तपाईँहरूबाट धेरै आलोचना गरेको थियो नि, यो त सबैलाई जानकारी छ, किनभने हरि उदासी र पुण्य गौतमले चाहिँ युवाहरूले के गरेको देख्न चाहेन भनेर भनिरहेको उल्टा जान्छ अरे, अब कृष्ण कटारले पनि पुण्यजीलाई चाहिँ भनिरहेको अवस्था थियो होइन, भनेपछि अब तपाईँहरूले कृष्ण कटारजीको प्रोग्राममा त सबभन्दा राम्रो अङ्ग्रेजी जान्ने त विजय बाबु भनेर सबभन्दा झुरपटास अङ्ग्रेजी चाहिँ कसको होला के, तपाईँले भनेपछि अब विजय सबैभन्दा राम्रो बोल्ने विजय साईको नजान्नेको के हालत होला भनेपछि
सबैभन्दा जान्ने त त्यो होइन उहाँले भने चाहिँ तिनजनामा थर्ड भएको भनेर चाहिँ तिनजनामा उहाँ थर्ड हुने बहादुर हो बहादुर अद्भुत रहेछ होइन त्यसकारणले ठिकै छ होइन त्यसकारणले अबका दिनमा यस्ता खालका चाहिँ चतुराई यस्ता खालका फटाइहरू यस्ता खालको केही पनि आउँदैन नत्र भनेदेखि लोकतन्त्र गणतन्त्रले छुट दिएको भनेदेखि मलाई थाहा छैन यस्ता कुराहरू होइन भनेदेखि यदि साँच्चै देशमा लागु छ नि गर्नु अन्तमा तपाईँहरूलाई अरूले चाहिँ जेनरलाइज गरिरहेको अवस्था के हो होइन र तपाईँहरूलाई चाहिँ मान्छेहरूले चाहिँ त्यति गम्भीर रूपमा सोचिरहेको अवस्था पनि थिएन र तपाईँहरूले जुन चाहिँ कुरा इस्यु उठायो विशेष चाहिएको विषयमा राष्ट्रियको कुरा गर्दै चाहिँ त्यो अहिले आएर चाहिँ प्रुभ हुँदाखेरि तपाईँहरूले चाहिँ कसरी आफूलाई एनालाइसिस गर्नुहुन्छ भनेपछि अहिले त देखिसक्यो होइन हामी सही रहेछ र गलत भने कुनै कम्पिटिसनमा भाग लिइरहेका होइनौँ हामीले होइन कुनै चाहिँ हामी दौड प्रतियोगितामा भाग लिएका पनि होइनौँ कुनै चाहिँ मेमोराइजमा हामी हामी जितेका पनि होइनौँ त्यसमा सबभन्दा ठुलो चाहिँ के गर्छौँ भनेदेखि त्यति बेला पनि एउटा सचेत नागरिकको हैसियतले सचेत हुनुपर्छ है सावधान खबरदार भनेर चाहिँ एउटा एक एक किसिमको एउटा वार्निङ दिइरहेका थियौँ चेतावनी दिइरहेका थियौँ भनेपछि अहिले त्यो प्रुफिङ भएको छ अहिले आएर त्यो त्यो चाहिँ हिजोको दिनका कुरालाई अझ प्रमाणित भएको छ त्यसमा यो प्रमाणित हुनुमा चाहिँ हामीले हाम्रो हामीले चाहिँ एकदम राम्रो भनेर खुसी मान्दैनौँ कि यो आम नागरिकलाई सचेत गराउने काममा हामी सफल भएका छौँ यसकारण चाहिँ हामी चाहिँ खुसी छौँ बस यहाँ दुबईले खबर नेपाली एउटा आर्गुमेन्ट राख्नु छ यो फिलोसोफिकल कुरा पनि हो पानीको धार जता बगेको छ त्यता बग्न मान्छेलाई सजिलो हुन्छ तर एन्टी करेन्ट भनेको के हो भने पानीको धार जता बग्यो त्यसको विपरीत बग्न बहुत गाह्रो छ तपाईँलाई त्यो खोलाले बगाइदिन पनि सक्छ समाजको भिडले तपाईँलाई निर्मम तरिकाले कारवाही पनि गर्न सक्छ कहिलेकाहीँ अलोकप्रिय सत्य बोल्दा तर तपाईँलाई थाहा छ नि इतिहासमा बुनो आगोमा पोलिएका थिए सत्य बोले बापत ग्यालिलियो ग्यालिलीलाई कसो त्यतिखेरका पादरीहरूले फाँसीमा लड्काएनन् सत्य बोले बापत बुद्धम शरणम गच्छामि भनेर पछि चेलोनी बन्यो कुनै समय औँली माल जसले मान्छेका हरेक मान्छे काटिएपछि उसको औँला मालाको रूपमा लगाउँथ्यो बुद्धको औँला पनि बुद्ध काटेर माला लगाउन खोज्ने ऊ आफै पछि शिष्य बन्यो र मलाई जहाँसम्म लाग्छ माओ सेतुङको एउटा भनाइ मैले सानैमा पढेको थिएँ तिमी एक्लै छौ भने पनि सत्य बोल सत्यको पथमा हिँड एक दिन तिमी विजयी हुनेछौ अझ सुकरात जसले सत्य बोले बापत हेमलक विष पिउनु परेको थियो उनले भनेका थिए आफ्ना चेला चपेटालाई बाबु हो अलोकप्रिय सत्यको प्रवक्ता बन्नु लोकप्रिय झुटको पछाडि नदौडिनु जो तपाईँले जो दोर्जे सोर्जे आदि इत्यादिको नाम लिनुभएको छ यी जम्मै लोकप्रिय झुटका पुजारी हुन् हामी अलोकप्रिय सत्य बोल्दाखेरि एकको बृहस्पति पनि हुन सक्छौँ यो हामीलाई थाहा छ तर तपाईँ झुटको बेलुन एक वर्ष पनि टिक्दैन अलोकप्रिय सत्य 10 वर्ष अलोकप्रिय हुनसक्छ 11 वर्षदेखि त्यो अजम्बरी हुन्छ हामी त्यही निम तुरी निम त तितो हुन्छ नि सुगर कोटेड वट्टु कति मिठो हुन्छ खुत्रके पार्छ निम तितो हुन्छ तर औषधिको काम गर्छ हामी तित्राको मुखै बहिरी भने जस्तो सत्यको पक्षमा न्यायको पक्षमा हिंसाको पक्षमा देश जनता बेकार समृद्धिको पक्षमा अगाडि बढिरहेका मान्छेहरू सत्य बोल्न लजाउँदैनौँ हामी कमजोरी गऱ्यौँ भने पनि अहम मम भन्छौँ आफूलाई रूपान्तरित गर्छौँ हामी दुधले धोएको स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको हिरामा हिरा कोइनोर हिरा होइनौँ तर एउटा कुरा पक्का छ एक्लै मलाई कतिपय साथीले भन्नुहुन्छ कहिले क्या तपाईँ किन बोल्नुहुन्छ समाजले यो ज्ञानबहादुर साईको हकमा भन्थे क्या मलाई मान्छेहरू ज्ञानेन्द्र साई भनिनिएको होइन जम्मैलाई थाहा छ उसले फट्याङ गरेका छ गाडी चढाएको छ लुटपाट गरेका छ तर पनि यो कुरो जनता पत्याउन चाहँदैनन् पत्याउन चाहँदैनन् भने चुप लाग्नु न ल यस्तो झुटको खेती गर्ने बेच्छन् क्या यहाँ वक्ताहरू यहाँ ठुला मान्छेहरू अनि त्यसपछि याद गर्नु होला उनीहरू त्यही कुरो मनमा सोध्छन् जो कुरा हामी मिडियामा अलोकप्रिय भएर बोलेका छौँ भने लोकप्रिय कुरो भन्नुपर्ने भयो क्या झुटो भए पनि अलोकप्रिय सत्यको प्रवक्ता हामी भन्छौँ लोकप्रिय झुटको हामी वकालत गर्दैनौँ त्यसको लागि हामी एक्लो बृहस्पति किन हुनु नपरोस् सत्य बोल्छौँ आज देख्नु भयो भने 1 वर्षमा प्याराडाइम सिफ्ट भयो पश्चिमबाट सूर्य त उदाएको होइन खिराको बोटमा जाइफल फलेको होइन उल्टो गङ्गा भगेको होइन परिस्थिति सुल्ट्यो हिजो हामीलाई पखलास भन्नेहरू क्या बात भन्न थालेका छन् यो हाम्रो सत्यनिष्ठ भएर चट्टानी अडान राख्नुको परिणाम हो हामी यसै गरी अलोकप्रिय सत्य बोल्छौँ तर लोकप्रिय झुटको पछाडि हाप र छाप गरेर बाबा हातको कन्दनी बाँधेर अगाडि बढ्दैन तर विशेष गरी विशेष साईको यो केसमा चाहिँ तपाईँहरू सही भएको अहिले चाहिँ सबैले बुझिसकेको होला कतिले चाहिँ स्वीकार गर्न सक्ला अथवा कतिले चाहिँ तपाईँलाई म भन्दै हुँ प्रेस काउन्सिल मिडियाको जमानाको कुरो गर्नु
आज प्रेस काउन्सिलमा गएर हेर्नुहोस्, अहिले तपाईँ बिपी बिपी महामानव भनेर पूजा गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ 17 सालमा को भएपछि बौद्धल आउँदासम्म बिपीलाई देशद्रोही राष्ट्रघाती रेन्डुप दोर्जे अपराधी यौवन पिपासु के पो भनिएन, शब्दकोशका सबै कुख्यात शब्दहरू सुनि सुनि बिपीलाई झटाएर छाडियो, उनी हलाल कालकुट विष पिएर नीलकण्ठ हुन अभिशप्त भए, भारतीय दलाल के भनिएन, अहिले पनि भन्ने मान्छेहरू छन्। मदन भण्डारी के एकदम पूजा गरिएका मान्छे थिए र याद गर्नु होला, केही सकल्ड सेलिब्रिटीहरू जसलाई चाहिँ नमस्कार खान पनि कसै 100 जनाले नमस्कार गरेको बिर्सेर 1 जनाले अपमान गरेको सम्झिन्छ रे रातभरि निदाउँदैन रे, त्यस्ता संवेदनशील सेलिब्रिटीको हामी खोजीमा छैनौँ। मदन भण्डारीलाई के भनिएन, श्रीमतीहरू 7 वटा छन् भनिएन कि, महलपति भनिएन कि, अञ्चलाधीशको पेरोलमा बसेको भनिएन कि, मदन भण्डारीको स्तुति भएको थियो र उनी बाँच्दा, कत्रो आलोचना भएको थियो, स्तुति उनको हाई गर्नेहरू पनि थिए, हामीलाई जसरी अहिले खेदो भन्थे त्यो बेला मदन भण्डारी कम्प्युटर पनि गुफाबाट निस्किएको भन्थे, आज जननेता भनेर विरोधीले पनि सम्मान गर्छ, त्यो किनभने उनी आफ्नो स्ट्यान्डमा बसे, चट्टानी अडानमा बसे, त्यसकारण ती मानिसहरूको पूजा हुन्छ जसले वास्तवमै एउटा अमर काम गर्छन्। धन्यवाद। हस्, यहाँ दुबईले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँ दुबईलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।